नेपाल विद्युत प्राधिकरण एनइएको आइपिओको बारेमा अहिले चारैतिर हल्ला चलिरहेको छ। इक्रा नेपालले यसलाई AA+ को रेटिङ दिएको छ भन्ने कुरा पनि सबैले अवश्य पनि सुने होला र बजारमा सबै मानिसहरूको बीचमा यसैको आइपिओको बारेमा चर्चा चलिरहेको छ। यो आइपिओको साइज धेरै ठुलो भएर यसलाई निफ्रासँग पनि कम्पेयर गरिएको छ। निफ्राको आइपिओ 8 अर्बको थियो भने नेपाल विद्युत प्राधिकरणको निफ्राको लगभग 4 गुणा यानि कि 31 अर्बको आइपिओ आउँदैछ। त्यस कारणले पनि यसको आइपिओ सेन्टर अफ अट्र्याक्सन बनेको छ, सबैको चर्चाको विषय पनि बनेको छ र यो आइपिओलाई लिएर धेरैजना एक्साइटेड र खुसी हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरण एनइए कस्तो कम्पनी हो भन्ने कुरा हामी सबैले अवश्य नै बुझेको छौँ भने आजको भिडियो अन्तर्गत हामीले एनइएको बारेमा डेप्थमा एनालाइसिस गर्दैछौँ। यो भिडियोलाई तपाईँले बिजनेस एनालाइसिस अथवा केस एनालाइसिसको रूपमा पनि लिन सक्नुहुन्छ। त्यस कारणले यो भिडियो तपाईँ सुरुवातदेखि अन्त्यसम्म हेर्नुहुन्छ भने एनइएको बारेमा तपाईँ A to Z सबै कुरा बुझ्नुहुनेछ ताकि तपाईँलाई फर्दर रिसर्च गरिराख्नु नपरोस्। यो भिडियोमा हामी कुन कुन टपिकहरू कभर गर्दैछौँ, लेट्स टेक एन आउटलुक। सबैभन्दा पहिला हामी एनइएको हिस्ट्रीको बारेमा बुझ्नेछौँ। त्यस पछाडि यसको बिजनेस मोडल, यसको रेभेन्यू सोर्सहरू कस्तो छ, यसले कहाँबाट इन्कम गरिरहेको हुन्छ त्यो पनि हामी बुझ्नेछौँ। त्यस पछाडि एनइएको सबैभन्दा राम्रो एक्सपेक्ट भनेको यसको म्यानेजमेन्ट टिम छ। हामी आज सबैले एनइएलाई चिन्छौँ किन भन्दा यसको म्यानेजमेन्ट टिमको कारणले गर्दा, त्यो पनि हामी अध्ययन गर्नेछौँ। यसको फाइनेन्सियल्सहरू पनि हेर्नेछौँ, यसको विगतमा कस्तो थियो, प्रेजेन्टमा कस्तो गरिरहेको छ। त्यस पछाडि हामी यसको ग्रोथ प्रोस्पेक्टहरू हेर्छौँ, भविष्यमा यसले कस्तो गर्न सक्छ, कुन कुन एक्सपेक्टमा यसको ग्रोथ सम्भावना एकदमै राम्रो छ त्यो पनि हामी बुझ्नेछौँ। त्यस पछाडि गएर प्रमोटर्स र यसको क्यापिटल स्ट्रक्चर कस्तो छ त्यो पनि हामी अध्ययन गर्छौँ र अन्त्यमा यसलाई हामीले कन्क्लुजन पनि ड्र गर्छौँ र यसको स्ट्रेन्थ र विकनेसलाई यसलाई हामीले क्याटेगोराइज गरेर अध्ययन गर्नेछौँ र यो भिडियोको अन्त्यतिर हामी यसको आइपिओ कहिले आउन सक्छ भन्ने कुराको पनि हामी डिस्कस गर्दैछौँ। त्यस कारणले तपाईँलाई कुनै स्पेसिफिक टपिकहरू अध्ययन गर्नु छ, बुझ्नु छ भने तल मैले टाइमलाइन दिएको छु, तपाईँ स्किप गरेर पनि हेर्न सक्नुहुनेछ। नाउ लेट्स बिगिन द भिडियो। लेट्स स्टार्ट विथ द हिस्ट्री अफ एनइए। नेपाल विद्युत प्राधिकरण 2042 सालमा डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी, नेपाल इलेक्ट्रिसिटी कर्पोरेसन र त्योसँग सम्बन्धित बोर्डहरू मर्जरबाट बनेको थियो नेपाल विद्युत प्राधिकरण। यी सबै बोर्डहरूको आफ्नो आफ्नो जिम्मेवारी थियो, आफ्नो आफ्नो कर्तव्य थियो र त्यो कर्तव्यहरू, आफ्नो आफ्नो ड्युटिजहरू ओभरल्याप र डुप्लिकेट पनि भइरहेको थियो र सबैको एउटा एउटा विकनेस पनि भएको कारणले गर्दा ती सबैसँग विकनेसहरूको समाधान र ओभरल्यापिङको इस्युको समाधानको रूपमा नेपाल विद्युत प्राधिकरण एनइए 2042 सालमा स्थापना भएको थियो। हालको कुरा गर्ने हो भने नेपाल विद्युत प्राधिकरणसँग ट्रान्समिसन, जेनेरेसन, डिस्ट्रिब्युसन र पावर ट्रेडिङको मोनोपोली रहेको छ देशभित्र। एनइएको क्यापिटल स्ट्रक्चरको कुरा गर्ने हो भने एनइए इज फुल्ली अन बाई गभर्मेन्ट अफ नेपाल, यानि कि यसको पूर्ण स्वामित्व नेपाल सरकारसँग रहेको छ। यो कम्पनीको 18वटा सब्सिडियरिज र 6 एसोसिएट कम्पनीजहरू पनि रहेको छन् भने यो कम्पनीको पूर्ण स्वामित्व नेपाल सरकारसँग रहेको छ। नाउ लेट्स टक अबाउट इट्स बिजनेस मोडल। यसको रेभेन्यू सोर्सहरू कस्तो छ भन्ने कुरा हामी हेर्छौँ भने फिस्कल इयर्स 2021 को हामी हेर्ने हो भने इलेक्ट्रिसिटी सेल्सबाट यसको मेजर रेभेन्यू आएको छ जुन अलमोस्ट 88% को छ भने यसले गरेको फाइनेन्सिङबाट अलमोस्ट 5% को इन्कम छ भने यसको अदर सोर्सबाट चाहिँ यसको 7-8% को रेभेन्यू आएको हामी देख्न सक्छौँ। यो रेभेन्यूलाई हामीले तीनवटा टाइटलमा हामी अन्डरस्ट्यान्ड गर्ने प्रयास गर्नेछौँ। फर्स्ट रहेको छ पावर ट्रेड इनसाइड एन्ड आउटसाइड द कन्ट्री, त्यहाँबाट पनि यसको मेजर रेभेन्यू सोर्स आउँछ। दोस्रो छ थ्रु सब्सिडियरिज एन्ड एसोसिएट, यसको सब्सिडी कम्पनीहरू छन्, यसको एसोसिएट कम्पनीजहरू छन्, त्यहाँबाट यसको रेभेन्यू आइरहेको हुन्छ। र अर्को सोर्स रहेको छ ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन अफ पावर, यसको तीनवटा मेजर फङ्सन्स पनि हो र यसैबाट यसको मेजर सोर्सेस अफ रेभेन्यू पनि भइरहेको हुन्छ। सबैभन्दा पहिला बुझौँ पावर ट्रेडको बारेमा। एनइएले इनसाइड द कन्ट्री र आउटसाइड द कन्ट्री पावर ट्रेड गर्ने गर्छ। इनसाइड द कन्ट्री भन्नाले देशभित्रै रहेका जलविद्युत कम्पनीहरूसँग ट्रेड गर्ने गर्छ भने आउटसाइड द कन्ट्री भन्दा भारतसँग यसले किनबेच गरिरहेको हुन्छ। यसैले हामीले इनसाइड एन्ड आउटसाइड द कन्ट्री पावर ट्रेड भनेर बुझ्ने गर्छौँ। इनसाइड द कन्ट्री पावर ट्रेडको कुरा गर्ने हो भने नेपालमा विभिन्न हाइड्रो पावर कम्पनीजहरू छन्। ती हाइड्रो पावर कम्पनीजहरूले पावर जेनेरेट त गर्छन् तर डिस्ट्रिब्युसनको काम पनि गर्दैनन्। त्यस कारणले उनीहरूले पावर जेनेरेट गरेर एनइएसँग पिपिए गरेको हुन्छन् जसलाई हामीले पावर पर्चेज एग्रिमेन्ट भन्ने गर्छौँ। उनीहरूले आफूले जेनेरेट गरेको पावरलाई एनइएलाई सप्लाई गर्ने गर्छन् अथवा भनौँ एनइएलाई सेल गर्ने गर्छन् र यहाँ बिचबाट एनइएले राम्रो रेभेन्यू जेनेरेट गरिरहेको हुन्छ।
र हामीले यो पिपिएको रेटको कुरा गर्ने हो भने जब समरमा प्रोडक्सन बढी भइरहेको हुन्छ, जब हाम्रो बर्खा लागिरहेको हुन्छ, त्यतिखेर प्रोडक्सन बढी हुँदाखेरिमा पिपी यानि कि पावर पर्चेज एग्रिमेन्टको रेट भनेको कम भइरहेको हुन्छ। एनइएले सस्तोमा बिजुली किनिरहेको हुन्छ हाइड्रो पावर कम्पनीजहरूसँग भने विन्टरमा जब खडेरी परेको हुन्छ, जब पानीको सप्लाई कम हुन्छ, जब इलेक्ट्रिसिटी कम प्रोड्युस भइरहेको हुन्छ, त्यो बेलामा पिपिएको रेट भने हाई हुन्छ। त्यस कारणले दुईवटा रेट फिक्स गरेको हुन्छ, एउटा समरको लागि र अर्को विन्टरको लागि। र यहाँबाट पावर पर्चेज एग्रिमेन्टबाट एनइएले बिचमा केही मार्जिन चाहिँ लिइरहेको हुन्छ र यहाँबाट उसले एउटा राम्रो इन्कम गरिरहेको हुन्छ। यो भनेको एनइएको लागि वान अफ द मेजर सोर्सेस अफ रेभेन्यू रहेको छ। पावर ट्रेड आउटसाइड द कन्ट्रीको कुरा गर्ने हो भने एनइएले इन्डियासँग बिजुली खरिद बिक्री गरिरहेको हुन्छ। जब नेपालमा प्रोडक्सन कम हुन्छ त्यतिखेर एनइएले बिजुली बाई गर्छ भने जब नेपालमा प्रोडक्सन हाई हुन्छ त्यतिखेर बिजुली सेल गरिरहेको हुन्छ। नेपालमा पुराना आर्थिक वर्षको कुरा गर्ने हो भने बिजुली खरिद गर्ने क्रम एकदमै हाई थियो भने अहिलेको क्रममा नेपालमा ठुला ठुला जलविद्युत परियोजना थपिएको कारणले गर्दा प्रोडक्सन बढी र बाइङ कम भइरहेको हामी भेट्न सक्छौँ। यो बुझ्नको लागि एउटा हामी सानो चार्ट हेर्छौँ भने त्यो चार्टमा 32% नेपालमा जति पनि इनर्जी अभाइलेबल छ त्यो भनेको हाइड्रो कम्पनीज यानि कि एनइएको अन्डरमा रहेका सब्सिडिरिजहरू एसोसिएट कम्पनीजहरूबाट आएर फुलफिल भइरहेको रहेछ भने पर्चेज नेपाल भनेको नेपालमै रहेका तर एनइएको अन्डरमा नभएका अरू कम्पनीजहरू, अरू हाइड्रो पावर कम्पनीजहरूबाट पर्चेज गरेर डिमान्ड फुलफिल गरिएको छ भने 32% भनेको चाहिँ इन्डियाबाट बाई गरेर फुलफिल गरिएको थियो। अरू थर्मल र सोलर इनर्जीको यहाँ हाम्रो पार्ट भनेको एकदमै सानो देख्न सक्छौँ। यहाँ हामीले 32% भनेको इन्डियाबाट पर्चेज गरिएको इनर्जी देख्न सकिन्छ। यो 2021को थियो भने अहिले 21-22मा यो एकदमै घटेको छ र यसको हाम्रो चार्ट हामी अपडेटेड चार्टहरू अर्को भिडियोमा हामी अवश्य पनि लिएर आउनेछौँ। अहिलेको लागि हाम्रो पहिला प्रोडक्सन कम हुँदाखेरिमा इन्डियाबाट बाइङ गर्ने प्रक्रिया एकदमै बढी थियो भने अहिलेको क्रममा इन्डियाबाट पर्चेजिङ क्रम एकदमै घटेको हामी भेट्न सक्छौँ। इलेक्ट्रिसिटी सेल्सको कुरा गर्ने हो भने एनइएले मेजर सेल्स भनेको डोमेस्टिकलाई गरिरहेको हुन्छ, डोमेस्टिक हाउस होल्ड्सको लागि। त्यस पछाडि कमर्सियल पार्टहरूलाई सेल गरिरहेको हुन्छ, इन्डस्ट्रियल पार्टहरूलाई सेल गरिरहेको हुन्छ नेपालभित्र भने एक्सपोर्टको सेगमेन्टमा एकदमै माइनर एक्सपोर्ट हामी भेट्न सक्छौँ। ओन्ली 0.44% मात्रै एक्सपोर्ट भइरहेको थियो 2021मा भने अहिलेको आर्थिक वर्षमा यो हल्का ग्रो भएको छ। इन फ्युचर कमर्सियल युजको लागि, इन्डस्ट्रियल युजको लागि र एक्सपोर्टको कुरा पनि ग्रोथ हुन्छ भन्ने एक्सपेक्टेसन गरिएको छ र ग्रोथ पनि भइरहेको छ। यसबाट एनइएको मेजर सोर्स अफ रेभेन्यू इलेक्ट्रिसिटीको सेल्सबाट नै हुन्छ र एक्सपोर्ट गर्ने क्रम पनि बिस्तारै बढिरहेको छ। र यहाँ पनि आउटसाइड द कन्ट्रीको पावर ट्रेडमा पनि इन्डियाबाट सस्तोमा बिजुली किनेर नेपालमा सप्लाई गरेर त्यहाँबाट मार्जिन लिने काम एनइएले गरिरहेको हुन्छ। यो सम्पूर्ण डिस्कसन थियो पावर ट्रेड इनसाइड एन्ड आउटसाइड द कन्ट्रीको बारेमा, जुन चाहिँ एनइएको मेजर सोर्स अफ रेभेन्यू रहेको छ भने अब हामी डिस्कस गर्दैछौँ रेभेन्यू थ्रु सब्सिडिरिज एन्ड एसोसिएट्स। सब्सिडियरी कम्पनी र एसोसिएट कम्पनीजहरूको कुरा गर्ने हो भने एनइएको अन्डरमा 18वटा सब्सिडियरिज कम्पनीज र 6वटा एसोसिएट कम्पनीजहरू रहेको छन्। सब्सिडियरिजहरूको कुरा गर्ने हो भने 12वटा अन्डर अपरेसन र अरू चाहिँ ट्रान्जिसनल स्टेजमा रहेको छन् भने एनइएको विभिन्न टाइप्स अफ सब्सिडियरी एसोसिएट कम्पनीजहरू हेर्ने हो भने सबैभन्दा पहिला हामी हाइड्रो पावर कम्पनीजहरू भेट्न सक्छौँ जसमा विभिन्न हाइड्रो पावर जेनेरेसनको काम गरिरहेको हुन्छन्। दोस्रोमा हामी पावर ट्रान्समिसन कम्पनीहरूको बारेमा भेट्न सक्छौँ। एनइएकै अन्डरमा विभिन्न पावर ट्रान्समिसन कम्पनीजहरू रहेको छन् जुन एक ठाउँमा उत्पादन भएको अन्य ठाउँमा चाहिँ ट्रान्सपोर्ट गर्ने काम गर्छन्। अर्को भनेको पावर ट्रेडिङ कम्पनीजहरू पनि हामी भेट्न सक्छौँ जसले नेपाल र विदेशसँग इन्डियासँग पावर ट्रेड गर्ने र अन्य इनसाइड द कन्ट्री पनि पावर ट्रेडिङको काम गरिरहेको हुन्छन्। अर्को हामी भेट्न सक्छौँ पोल एन्ड टावर म्यानुफ्याक्चरिङ कम्पनीजहरू जुन नेपालमा टावरहरू पोल्सहरू लगाइरहेको हुन्छन्, त्यो म्यानुफ्याक्चर गर्ने पनि एनइएकै सब्सिडियरी रहेको छ। र त्यसको साथसाथमा ट्रान्सफर्मर म्यानुफ्याक्चरिङ कम्पनी पनि रहेको छ, त्यो पनि हामी एनइएकै अन्डरमा रहेको एउटा सब्सिडियरीले म्यानुफ्याक्चर गरिरहेको हुन्छ। त्यस कारणले यी विभिन्न डाइभर्स सोर्स अफ इन्कमबाट एनइएको रेभेन्यू हामी भेट्न सक्छौँ। रेभेन्यूको अर्को सोर्स भनेको ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन अफ पावर, यानि कि नेपालभरि जति पनि पावरहरूको डिस्ट्रिब्युसन भइरहेको हुन्छ, इलेक्ट्रिसिटीको ट्रान्समिसन भइरहेको हुन्छ, सबै एनइएकै अन्डरमा भइरहेको हुन्छ र सबैभन्दा मेजर फङ्सन भनेको ट्रान्समिसन र डिस्ट्रिब्युसन अफ पावर पनि हो। हाम्रो घरमा जति पनि बिजुली आइरहेको हुन्छ, इन्डस्ट्रीहरूमा जति पनि बिजुली गइरहेको हुन्छ, कमर्सियल पर्पजमा होस्, इन्डस्ट्रियल पर्पजमा होस्, सबै कुरा एनइएकै थ्रु गइरहेको हुन्छ। त्यस कारणले वान अफ द मेजर फङ्सन भनेको ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन अफ पावर रहेको छ। यहाँबाट यसले राम्रो रेभेन्यू जेनेरेट गरिरहेको हुन्छ। अब इनर्जी युटिलाइजेसन कसरी हुन्छ भन्ने कुरामा म चाहिँ एउटा सानो चार्ट प्रेजेन्ट गर्न चाहेँ। त्यसमा हामी देख्न सक्छौँ अलमोस्ट 82% जति पनि एनर्जी कन्जम्सन भइरहेको हुन्छ इनसाइड द कन्ट्री त्यो चाहिँ इन्टरनल सेल्सबाट भइरहेको हुन्छ। 16%सम्म अलमोस्ट 17% सिस्टम लस भइरहेको हुन्छ र केही चाहिँ एनइएले सेल्फ कन्ज्युम गर्छ भने केही पर्सेन्ट चाहिँ एक्सपोर्ट भइरहेको हुन्छ।
सिस्टम लसको पनि एउटा हेभी पार्ट हामी देख्न सक्छौँ। अलमोस्ट 17% एनर्जी सिस्टम लस भइरहेको हुन्छ। आइदर त्यो म्यानुफ्याक्चर गरेर ट्रान्सपोर्ट गर्ने कुरामा होस्, अरू म्यानुफ्याक्चरिङकै कुरामा होस्, केही कुरामा चाहिँ सिस्टम लस भइरहेको हुन्छ इलेक्ट्रिसिटीमा। र हामी एउटा इक्जाम्पल अस्तिको हामी देख्न सक्छौँ कि केकेएचसीले त्यही सिस्टम लसमै भएको जुन लस भएको थियो त्यसैलाई क्लेम गरेर फेक इपिएस निकालेको थियो खानीखोला हाइड्रो पावरले, र त्यहाँबाट एउटा राम्रो नेपालमा चाहिँ बबल फर्मेसन भएको थियो खानीखोला हाइड्रो पावरमा। त्यो हामी इन्सिडेन्ट सबैलाई नै याद छ। भन्न खोजेको एउटा हेभी सिस्टम लस पनि हामी ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन अफ पावरमा देख्न सक्छौँ भने यहाँबाट आउने एउटा वान अफ द मेजर रेभिन्यू भनेको एनइएको ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन अफ पावरबाट आउने गर्छ। नाउ लेट्स टक अबाउट पोजिटिभ एक्सपेक्ट्स यानि कि स्ट्रेन्थ अफ एनइए। नेपाल विद्युत प्राधिकरणको सबैभन्दा राम्रो एक्सपेक्ट भनेको म्यानेजमेन्ट टिम रहेको छ। बोर्ड अफ डाइरेक्टरको नै कुरा गर्ने हो भने हाई लेभल गभर्मेन्ट अफिसियल्सहरू हामी त्यहाँ देख्न सक्छौँ, जसमा ऊर्जा मन्त्री पनि इन्क्लुड हुनुहुन्छ चेयरपर्सनको रूपमा, र अन्य गभर्मेन्ट अफिसियल्सहरू जस्तै मिनिस्ट्री अफ फाइनेन्सदेखि लिएर अन्य पावर सेक्टरबाट पनि आउनुभएको एक्सपर्टहरू हामी बोर्ड अफ डाइरेक्टरमा देख्न सक्छौँ। र त्यसमा एनइएको एमडी यानि कि कुलमान घिसिङ सर पनि हुनुहुन्छ एज अ सेक्रेटरी मेम्बर। बोर्ड अफ डाइरेक्टर पछाडि सबैभन्दा राम्रो एक्सपेक्ट भनेको डेप्युटी म्यानेजिङ डाइरेक्टर्सहरूको रहेको छ। यसमा हरेक फिल्डको एक्सपर्टहरूलाई डेप्युटी म्यानेजिङ डाइरेक्टर बनाइएको छ। त्यस कारणले गर्दाखेरिमा एनइएको सबैभन्दा राम्रो एक्सपेक्ट भनेको म्यानेजमेन्ट टिम रहेको छ, जसमा हरेक सेक्टरबाट फाइनेन्सदेखि लिएर हाइड्रो पावरदेखि लिएर आफ्नो आफ्नो सेक्टरको विज्ञ मान्छेहरू म्यानेजमेन्ट टिममा बोर्ड अफ डाइरेक्टरमा भएको कारणले गर्दाखेरिमा एनइएको वान अफ द मेजर एक्सपेक्ट भनेको सबैभन्दा राम्रो पक्ष भनेको म्यानेजमेन्ट टिम रहेको छ, जसमा कुलमान घिसिङ सर एज अ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। साथमा सम्पूर्ण एक्सपेक्टहरू जति पनि डेप्युटी म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ उहाँहरूको लामो एक्सपिरियन्स र टेक्निकल एक्सपर्टिज भएको कारणले गर्दाखेरिमा यसलाई वान अफ द पर्फेक्ट अपरेसनल र फाइनेन्सियल इम्प्रुभमेन्टको लागि बेस्ट म्यानेजमेन्ट टिम हामी भन्न सक्छौँ। यसलाई हामी ग्रेडिङ गर्ने रेटिङ गर्ने हो भने A+ भन्दा हामी कम दिनु मिल्दैन। त्यस कारणले म्यानेजिङ डाइरेक्टर म्यानेजमेन्ट टिम इज वान अफ द बेस्ट इनसाइड एनइए। एनइएको अर्को राम्रो पक्ष भनेको स्ट्राटेजिक इम्पोर्टेन्स अफ एनइए, नेपाल विद्युत प्राधिकरणको रणनीतिक महत्त्व। विद्युत प्राधिकरणको स्मुथ अपरेसन्सको लागि त्यसलाई एडिक्वेट फन्डिङ चाहिरहेको हुन्छ। आइदर त्यो जेनेरेसन अफ पावरमा होस् अथवा ट्रान्समिसन अफ पावरमा अर डिस्ट्रिब्युसन अफ पावरमा होस्, त्यसको लागि एडिक्वेट फन्डिङ नेपाल विद्युत प्राधिकरणलाई चाहिरहेको हुन्छ। र त्यो फन्डिङको लागि नेपाल सरकारको राम्रो भूमिका एनइएमा रहेको हामी देख्न सक्छौँ। त्यति मात्रै नभएर नेपाल सरकारको पावर सेक्टरमा एनर्जी सेक्टरमा राम्रो प्रायोरिटी भएको हामी बजेटबाट पनि देख्न सक्छौँ। हरेक वर्षको बजेटमा पावर सेक्टरलाई स्पेसल प्रायोरिटी दिएको हुन्छ, जस कारणले गर्दाखेरिमा एनइएले पनि राम्रो प्रायोरिटी पाइरहेको हुन्छ। त्यो कसरी हामी डिटेलमा एक्सप्लेन गर्दैछौँ। विद्युत प्राधिकरणको हामी खर्चको हिसाब हेर्छौँ भने एउटा सानो चार्टबाट हेर्छौँ भने यसमा सबैभन्दा मेजर खर्च भनेको मेजर एक्सपेन्डिचर भनेको पावर पर्चेजमा लागिरहेको हुन्छ। पहिला एनर्जी किन्नु नै पर्यो ट्रान्समिसन डिस्ट्रिब्युसनको लागि। अर्को हामी देख्न सक्छौँ स्टाफ कस्ट पनि राम्रो नै लागिरहेको हुन्छ। त्यसको साथसाथमा डेप्रिसिएसन हामी देख्न सक्छौँ। र अर्को कुरा भनेको एनइएको राम्रो लोन पनि छ, त्यसको लागि इन्ट्रेस्ट पनि उनीहरूले तिरिराख्नुपर्छ। त्यस कारणले यी सम्पूर्ण खर्चहरू कटाएर एनइएको लागि राम्रो फन्डिङको जरुरत भइरहेको हुन्छ। र त्यसको लागि नेपाल सरकारले कसरी रणनीतिक महत्त्व खेलेको छ एनइएको लागि भन्ने कुरा अब हामी बुझ्दैछौँ। विगतका वर्षहरूमा जब एनइएको वित्तीय स्थिति एकदम कमजोर थियो त्यो बेलामा नेपाल सरकारले विद्युत प्राधिकरणलाई लोनको रूपमा इक्विटी इन्जेक्सन गरेर धेरै सहयोग गरिरहेको थियो। र त्यति मात्रै नभएर जब विद्युत प्राधिकरणले त्यो लोन चुकाउने अवस्थामा आएन, त्यसको ब्याज पनि भुक्तानी गर्न सकेन, त्यति बेला भने नेपाल सरकारले त्यो लोनलाई इक्विटीमा कन्भर्ट गरेर एनइएको लागि स्ट्राटेजिक इम्पोर्टेन्स पनि खेल्ने गरेको छ। जस कारणले गर्दाखेरिमा नेपाल विद्युत प्राधिकरणलाई गभर्मेन्ट अफ नेपालको राम्रो सहयोग छ। लोन मात्रै नभएर एनइएले लोनको बापत चुकाउनु पर्ने जुन पनि ब्याज आइरहेको हुन्छ त्यो इन्ट्रेस्टलाई पनि इक्विटीको रूपमा कन्भर्ट गरेर नेपाल सरकारले एनइएलाई धेरै राम्रो सहयोग गरिरहेको थियो विगतका वर्षहरूमा भने अब आउने आगामी वर्षमा पनि त्यो सहयोग एकदमै कायम रहने हामी देख्न सक्छौँ। जस कारणले गर्दाखेरिमा एनइएको वान अफ द मोस्ट इम्पोर्टेन्ट एक्सपेक्ट सबैभन्दा स्ट्रङ एक्सपेक्ट भनेको नै नेपाल सरकारको फुल सपोर्ट रहिरहेको छ। लोन चाहियो भने लोन पाइरहेको हुन्छन् र त्यो लोनलाई पेब्याक गर्न सकेनन् अथवा इन्ट्रेस्ट तिर्न सकेनन् भने त्यसलाई इक्विटीमा कन्भर्ट गरेर एनइएको लागि सहयोग गरिदिएको हामी नेपाल सरकारको अवस्था भेट्न सक्छौँ। र यो सम्पूर्ण प्रोसेसलाई हामी इक्विटी इन्जेक्सनको प्रोसेस भनेर बुझ्ने गर्छौँ। अब हामी हेरौँ एनइएको फाइनेन्सियल स्ट्याटस यानि कि वित्तीय विवरणहरू कस्तो छ। यो हामी फिस्कल इयर 2021लाई रेफरेन्स मानेर गर्दैछौँ। योभन्दा पछाडिको डेटाहरू हामीसँग एभाइलेबल छैन, अडिटेड रिपोर्टहरू छैन। तर त्यो आएछ भने हामी फेरि त्यसलाई कन्सिडर अवश्य पनि गर्नेछौँ अर्को भिडियोमा। भने अहिले हामीले फिस्कल इयर 2021को लागि नै रेफरेन्स मानेर अगाडि बढ्छौँ। रेभिन्यू हामी हेर्ने हो भने रेभिन्यूमा हल्का स्लाइड डिक्रिमेन्ट देख्न सक्छौँ।
त्यो नेट सेल्स अफ इलेक्ट्रिसिटीबाट हो भने, तर इन्कम फ्रम अदर सोर्सेसहरूमा हामी इन्क्रिमेन्ट देख्न सक्छौँ। एज अ होलमा टोटल रेभेन्यू हामी बढेको देख्न सक्छौँ। स्टिल 2021 को हाम्रो फुल डेटा नआएको कारणले गर्दा रेभेन्यू हाम्रो इन्क्रिजिङ साइडमा छ भनेर हामी अवश्य पनि देख्न सक्छौँ। अपरेटिङ सरप्लसको कुरा गर्ने भने त्यो हल्का हामी घटेको देख्न सक्छौँ, राम्रै मार्जिनले घटेको छ। त्यसको पछाडि पनि फाइनेन्सको कारणले गर्दा हुनसक्छ, त्यो हामी बुझ्न सक्छौँ। नेट प्रफिटको कुरा गर्ने भने नेट प्रफिटमा हल्का इन्क्रिमेन्ट त भएको थियो, तर एज अ होलमा फिस्कल इयर 2021 मा भने डिक्रिमेन्ट हामी देख्न सक्छौँ। त्यो पनि लङ टर्म बोरोइङ्सले गर्दाखेरि पनि हुनसक्छ। नम्बर अफ कन्ज्युमर्सदेखि लिएर अन्य कुराहरू हामी ग्रोथ देख्न सक्छौँ। सेल्स अफ इलेक्ट्रिसिटीमा पनि केही ग्रोथ छ, जस कारणले गर्दाखेरिमा लङ टर्ममा एनईएले राम्रै ग्रोथ गरिरहेको छ भन्ने हामी इन्डिकेसन पाउन सक्छौँ। र यी सम्पूर्ण वित्तीय विवरण जुन अहिले स्क्रिनमा देखिराख्नु भएको छ, यो सबै कुरा आजको भिडियो अन्तर्गत हामी डिस्कस गर्दैनौँ, किनकि भिडियो अलरेडी लामो भइसकेको छ। यो सम्पूर्ण कुरा आइपिओ जब आउँछ त्यतिखेर हामी आइपिओ रिभ्यू भिडियो पनि बनाउनेछौँ। त्यो बेलामा यसको नेटवर्थ कति छ, यसको लङ टर्म प्रोबेबिलिटी कति हुनसक्छ, यसको प्रोस्पेक्टस आइसके पछाडि हामी त्यसमा डिस्कस गर्नेछौँ भने आजको भिडियोमा हामी सरर फाइनेन्सियल स्टाटस मात्र हेर्दैछौँ, जसमा यो ग्रोइङ फेजमा छ, हरेक वर्ष इम्प्रुभमेन्ट गरिरहेको छ, लोन पेब्याक भइरहेको छ भन्ने कुराहरू हामी यो फाइनेन्सियल स्टाटसबाट देख्न सक्छौँ। नाउ लेट्स टक अबाउट ग्रोथ एक्सपेक्ट। कुनै पनि कम्पनी कतिको राम्रो, त्यसमा इन्भेस्ट गर्दा कतिको बेटर हुन्छ भन्ने कुरा त्यो कम्पनीको प्रेजेन्ट भ्यालु भन्दा पनि उसको फ्युचर भ्यालु कतिको ग्रोथ गर्न सक्छ भन्ने कुराले बढी इम्प्याक्ट गर्ने गर्छ। त्यस कारणले अब हामी जति पनि कुरा हेर्छौँ यसले विभिन्न एक्सपेक्टहरूमा, विभिन्न यसको फाइनेन्सियल इन्डिकेटरहरूमा कतिको ग्रोथ गरेको छ र कति ग्रोथ गर्न पोटेन्सियल छ भन्ने कुराहरू हामी अध्ययन गर्छौँ। सबैभन्दा पहिला सुरुवात गरौँ सेल्स, अदर इन्कम र ओभरअल रेभेन्यूबाट। यसको लागि मैले चार्ट प्रेजेन्ट गरेको छु स्क्रिनमा, तपाईँ देख्न सक्नुहुन्छ। 2012 देखि करेन्ट फिस्कल इयर 2021 सम्म हामी देख्न सक्छौँ। एज अ होल चार्ट हामी सर ओभरभ्यू गर्ने हो भने इन्क्रिजिङ ट्रेन्डमा देख्न सक्छौँ। सेल्स अफ इलेक्ट्रिसिटी हरेक वर्ष बढिरहेको छ। फाइनेन्सिङ र अरू साइडबाट आएको इन्कम पनि हामी बढेको देख्न सक्छौँ। केही विगतका 1-2 वर्षमा हल्का डिक्रिमेन्ट हामी देख्न सक्छौँ, तर एज अ होलमा बिगर पिक्चरमा हेर्ने हो भने फाइनेन्सियल चार्ट्सहरू इन्क्रिज भइरहेको छ। र ओभरअल रेभेन्यूलाई हामी कन्सिडर गर्ने हो भने अहिलेको फिस्कल इयर कन्टिन्यू भइरहेको कारणले गर्दा हल्का कम देख्न सक्छौँ, तर एज अ होलमा यो चार्ट ग्रोइङ ट्रेन्डमा छ, जस कारणले गर्दा सेल्स र अदर इन्कमको सोर्सहरू राम्रो इन्क्रिमेन्ट भइरहेको छ भन्ने हामी बुझ्न सक्छौँ। यो त इजिली हाम्रो इलेक्ट्रिसिटीको कन्जम्सन डिमान्ड बढिरहेको छ, जस कारणले रेभेन्यू पनि अवश्य बढ्छ, यो नर्मल नै कुरा भयो। अर्को एक्सपेक्ट रहेको छ प्रफिट एन्ड लस र नेट मार्जिन। एनईए नेपाल विद्युत प्राधिकरण लामो समयदेखि घाटामा गइरहेको कम्पनी हामी सबैले सुनिरहेको थियौँ। 2016 सम्म यसको सबै कुरा नेगेटिभमा थियो भने त्यस पछाडि ट्रान्सफर्मेसन आएको हामी भेट्न सक्छौँ। त्यस पछाडि यसको प्रफिट मार्जिन पनि बढेको छ र त्यसमा नेट मार्जिन साथसाथमा बढेर यो कम्पनी ओभरअलमा प्रोफिटेबल भइरहेको छ। कुनै पनि कम्पनीले आइपिओ निकाल्नको लागि विगतको 3 वर्षमा प्रोफिटमा गएको हुनुपर्छ, जस कारणले एनईए अहिले विगतको 4 वर्षमा प्रोफिटेबल भएको कारणले गर्दा यसको आइपिओ पनि आउँदैछ। र एज अ होलमा हामी हेर्ने हो भने प्रफिट र नेट मार्जिन इन्क्रिजिङ ट्रेन्डमा हामी देख्न सक्छौँ। करेन्ट फिस्कल इयर रनिङ छ, हामी जुन एनालाइसिस गर्दैछौँ त्यस कारणले गर्दा यसमा हल्का डिक्रिमेन्ट हामी देख्न सक्छौँ। स्टिल यो फिस्कल इयर क्लोजिङ हुन बाँकी छ यो रिपोर्ट अनुसार, त्यस कारणले एज अ होलमा एनईएको प्रफिट लस र नेट मार्जिन चाहिँ इन्क्रिजिङ छ, त्यो हामी स्क्रिनमा मजाले देख्न सक्छौँ। अर्को रहेको छ सेल्स रेभेन्यू, यानि कि उसको सेल्सबाट, इलेक्ट्रिसिटीको सेल्सबाट कतिको रेभेन्यू आइरहेको छ, कस्तो ग्रोथ छ भनेर हामी हेर्ने हो भने यहाँ 4वटा क्याटेगोरीमा डिफ्रेन्सिएट गरेको छ। एउटा डोमेस्टियल सेगमेन्टमा, अर्को इन्डस्ट्रियल सेगमेन्टमा, अर्को चाहिँ अदर्स गरेर हामी 3टा सेगमेन्टमा त्यसरी डिफाइन गरेको छौँ भने अझै एउटा एक्सपेक्ट हामी टोटल ग्रस रेभेन्यू हेर्न सक्छौँ। तपाईँ चार्ट देख्न सक्नुहुन्छ, जसमा 2012 देखि 2020 सम्मको डेटाहरू हेर्ने हो भने डोमेस्टिकमा पनि राम्रो ग्रोथ हामी देख्न सक्छौँ। इन्डस्ट्रियल र कमर्सियल सेक्टरहरू पनि बिस्तारै ग्रोथ भइरहेको छ नेपालमा, जस कारणले गर्दा त्यसमा पनि सेल्सको रेभेन्यू हामी राम्रो देख्न सक्छौँ। अन्य सेक्टरहरूको पनि विकास भइरहेको छ, जस कारणले क्याटेगोरी वाइज इलेक्ट्रिसिटी सेल्सको रेभेन्यू राम्रो हामी देख्न सक्छौँ। एज अ होलमा टोटल ग्रस रेभेन्यू विगतका केही वर्षमा डिक्रिजिङ ट्रेन्डमा भए तापनि सेल्स बढेको कारणले गर्दा एज अ होल नेट रेभेन्यू हामी बढ्ने देख्न सक्छौँ। यो अहिलेको पास्टमा जस्तो ग्रोथ भयो फ्युचरमा पनि त्योभन्दा बेटर ग्रोथ आउन सक्छ। एक्सपोनेन्सियल ग्रोथको हामी एक्सपेक्ट गर्न सक्छौँ, किनकि इलेक्ट्रिसिटी बढी युज भइरहेको छ, इलेक्ट्रिक भेहिकल्सहरूदेखि लिएर इलेक्ट्रिक इक्विपमेन्टहरू बढी प्रमोट भइरहेको छ, जस कारणले गर्दा सेल्स अफ रेभेन्यू चाहिँ राम्रो हुने हामी सम्भावना देख्न सक्छौँ। कुनै पनि बिजनेसको लागि सबैभन्दा इम्पोर्टेन्ट एक्सपेक्ट भनेको उनीहरूको कन्ज्युमर भइरहेको हुन्छ, त्यस कारणले
एनइएको कन्टेक्समा पनि कति नयाँ कन्ज्युमरहरू हरेक वर्ष एड भइरहेको छन् र कन्ज्युमरको नम्बरमा कतिको ग्रोथ आइरहेको छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो हामी 2012देखि 2021सम्मको डेटाहरू हेर्छौँ भने डोमेस्टिक कस्टमर्सहरू एकदम ग्रोथ भइरहेको हामी देख्न सक्छौँ। हरेक वर्ष राम्रो कम्पाउन्डिङ एनुअल ग्रोथ रेटको साथमा ग्रो भइरहेको छ भने अन्य कस्टमरहरू पनि बिस्तारै बढिरहेको छन्। एज अ होलमा ग्रोथ रेट हामी पोजिटिभ देख्न सक्छौँ। पोजिटिभ छ भने हरेक वर्ष कस्टमर्सहरू ग्रोथ भइरहेको छन्, जुन चाहिँ एकदमै राम्रो एक्सपेक्ट हो। यो फर्दर ग्रो हुनै बाँकी छ। नेपालको धेरै ठाउँमा बिजुली पुग्न नै बाँकी छ। धेरै इन्डस्ट्रीहरू आउनु नै बाँकी छन्। नयाँ नयाँ कमर्सियलाइजेसन प्रपर्टीहरू बन्नु नै बाँकी छ, जस कारणले गर्दाखेरिमा कन्ज्युमरहरू बढ्ने, सेल्स बढ्ने हामी नर्मल्ली एक्सपेक्ट गर्न सक्छौँ। अघिको हाम्रो सेल्स रेभेन्यूलाई हामीले कन्सोलिडेट गरेर यसको सेल्स ग्रोथ मात्रै हेर्छौँ भने यो पनि हाम्रो ग्रोइङ स्ट्रेन्डमा हामी देख्न सक्छौँ। केही वर्ष स्ट्याग्नेन्ट ग्रोथ आए पनि विगतका केही वर्षमा राम्रो यसले कम्पाउन्डिङ एनुअल ग्रोथ देखाएको छ, जस कारणले गर्दाखेरिमा एनइएको सेल्स ग्रोथ राम्रो छ र आगामी वर्षमा पनि यही ग्रोथ रेट मेन्टेन गर्न सक्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ। विद्युत प्राधिकरणको हामी ग्रोथको नै कुरा गर्दैछौँ भने यसमा डिमान्ड एन्ड एभाइलेबिलिटीको कुरा हामी भुल्नु नै हुँदैन। यो एकदमै इम्पोर्टेन्ट चार्ट रहेको छ आजको भिडियोमध्ये। यसमा हामी विभिन्न क्याटेगोरीमा क्याटेगोराइज गरेर एनालाइसिस गर्दैछौँ। जस्तै सबैभन्दा पहिला एनइए अन जेनेरेसन, यानि कि नेपाल विद्युत प्राधिकरणकै अन्डरमा रहेका सब्सिडिज र एसोसिएट कम्पनीजहरूबाट आउने इलेक्ट्रिसिटी कति कन्ज्युम भइरहेको छ। पावर पर्चेज फ्रम अदर इन्डिपेन्डेन्ट पावर प्रड्युसर, यानि कि नेपालमा जति पनि पावर जेनेरेट गर्ने कम्पनीजहरू छन् उनीहरूबाट कतिको कन्ज्युम गरिरहेको छन्। पावर पर्चेज फ्रम इन्डियाबाट कति बाई गरेर नेपालमा डिमान्ड सप्लाई गरिरहेको छ र पिक डिमान्ड कतिको छ भन्ने कुरा हामी एनालाइसिस गर्छौँ भने हरेक वर्ष जति पनि पिक डिमान्ड पुगेको छ त्यति सप्लाई एनइएले पुरा गर्न सकेको छैन, यानि कि ग्रोथ गर्ने सम्भावना एकदमै धेरै छ। त्यति मात्रै नभएर इन्डियाबाट पावर पर्चेज गर्ने क्रम एकदमै धेरै रहेछ। त्यो सेगमेन्ट एकदमै ठुलो छ। अलमोस्ट 32% हामी पावर पर्चेज गरिरहेको छौँ भनिसके पछाडि त्यसमा पनि एउटा राम्रो ग्याप हामी फुलफिल गर्न सक्छौँ। 32% इन्टरनल डिमान्डबाट सप्लाई गर्ने र त्यति मात्रै नभएर होइन, इन्डियालाई पनि हामी एक्सपोर्ट गर्न सक्यौँ भने राम्रो ग्रोथ पोटेन्सियल हामी देख्न सक्छौँ। त्यस कारणले एनइएको आफ्नै जेनेरेसनको कुरामा स्ट्याग्नेन्ट ग्रोथ छ भने अदर इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरूबाट राम्रो ग्रोथ देख्न सक्छौँ र बिस्तारै पावर पर्चेज फ्रम इन्डिया रिड्युसिङ ट्रेन्डमा छ, जुन एकदमै राम्रो कन्सेप्ट हो। र पिक डिमान्ड हरेक वर्ष बढिरहेको छ, जुन डिमान्ड मिट नै भइरहेको छैन भने ग्रोथको पोटेन्सियल हामी एकदमै राम्रो छ भन्ने कुराहरू इजिली अनुमान लगाउन सक्छौँ। यसरी हामीले एनइएको स्ट्रेन्थहरूको कुरा गऱ्यौँ भने अर्को हाम्रो एक्सपेक्ट रहेको छ च्यालेन्जेस अथवा विकनेसेस अफ एनइए। अब हाम्रो भिडियो धेरै लामो भइसकेको कारणले गर्दा आज हामी च्यालेन्जेसको बारेमा डिस्कस गर्दैनौँ। इन फ्युचर आइपिओ रिभ्यू भिडियो अवश्य पनि आउनेछ, त्यसमा हामी च्यालेन्जेसको बारेमा कुरा गर्दैछौँ। खासै धेरै च्यालेन्जेसहरू छैनन्, जुन लोन रिपेमेन्टको कुरा र इन्ट्रेस्टको कुराहरू छ त्यसमा इस्यु आउन सक्छ। पोलिसी फर्मेसनको कुराले यसलाई प्रब्लममा ल्याउन सक्छ, नाइ भने धेरै यसको इस्युहरू छैनन्। त्यो हामी आगामी भिडियोमा अवश्य पनि डिस्कस गर्दैछौँ भने आजको लागि स्ट्रेन्थ र विकनेसेस भने हामी यतिमै कुरा गर्छौँ। अब फ्युचर प्रोस्पेक्टको कुरा गर्ने हो भने एनइएको फ्युचर एकदमै राम्रो देख्न सकिन्छ, किनकि हरेक वर्ष इलेक्ट्रिक भेहिकल्सहरूको डिमान्ड बढिरहेको छ। इलेक्ट्रिक भेहिकल्स इम्पोर्ट गर्ने कार्यक्रम बढिरहेको छ, त्यसलाई सरकारले प्रमोट गरिरहेको छ। साथसाथै बिग इन्डस्ट्रिजहरू आइरहेको छन्, कमर्सियल डिमान्ड पनि बढिरहेको छ। त्यति मात्रै नभएर अप्पर तामाकोसी लगायत विभिन्न मध्य भोटेकोसी लगायत ठुला ठुला हाइड्रो पावर प्रोजेक्टहरू आइरहेको छन्। उनीहरूले पनि एनइएसँग पिपिए गर्नुपर्छ, त्यहाँबाट पनि एनइएमा राम्रो सप्लाई आउँछ र उसले त्यसबाट राम्रो रेभेन्यू जेनेरेट गर्न सक्छ। साथसाथै इलेक्ट्रिक इक्विपमेन्ट्सहरूको पनि राम्रो वृद्धि भइरहेको छ, हरेक वर्ष ग्रोथ आइरहेको छ, जस कारणले गर्दाखेरिमा एनइए नेपालको फ्युचर हो भनेर हामी इजिली कोट गर्न सक्छौँ। त्यस कारणले फ्युचर प्रोस्पेक्टमा कुनै पनि डाउट गर्ने ठाउँ छैन। अब कुरा गरौँ सबैको फेभरेट क्वेसन, अहिलेसम्म भिडियो हेरेको लागि एउटै क्वेसन छ, व्हेन विल द आइपिओ कम, यानि कि आइपिओ आउँछ चाहिँ कहिले। एक्ज्याक्ट कहिले आउँछ भनेर डेट रिभिल त भइसकेको छैन, तर एनइएको एमडी कुलमान घिसिङजीले भन्नुभएको थियो कि सरकारको सहमतिमा ऐन बमोजिम सर्वसाधारणका लागि आइपिओ जारी गर्ने प्रक्रिया हामी अगाडि बढाउँदैछौँ भनेर। जस कारणले गर्दाखेरिमा एउटा सिम्पल एक्सपेक्टेसन हामी राख्ने हो भने यही फिस्कल इयरभित्र आउँछ भन्ने एक्सपेक्टेसन राख्न सक्छौँ। यदि कुनै पोलिसीमा चेन्जेसहरू भएन र इन्टरनल कन्फ्लिक्टहरू भएन अथवा विरोध भएन भने चाहिँ यही फिस्कल इयरभित्र आउने सम्भावना प्रबल हामी देख्न सक्छौँ। किन भन्दा आइपिओ निकाल्न दुईवटा क्राइटेरिया चाहिन्छ। एउटा विगतको 3 वर्षदेखि कम्पनी पोजिटिभमा भइराख्नु पर्यो, नेट प्रफिटमा भइराख्नु पर्यो र त्यसको रिजर्भ पोजिटिभ भयो भने त्यसले आइपिओ निकाल्न पाउँछ। एनइएले यो दुईवटा क्राइटेरिया मिट गरेको छ, त्यस कारणले यही फिस्कल इयरभित्र आइपिओ आउन सक्छ भन्ने हामी गेस लगाउन सक्छौँ। कहिले आउँछ भन्ने कुरा नट फिक्स येट, त्यो समयको लागि हामी घडी हेर्ने बस्ने मात्रै गर्न सक्छौँ।
भिडियोको हामी अन्त्यमा आइसकेको छौँ। सबै कुरालाई कन्क्लुड गर्नुपर्दा नेपाल विद्युत प्राधिकरण एकदम राम्रो म्यानेजमेन्टमा चलेको टिम छ, एउटा राम्रो म्यानेजमेन्टमा चलेको कम्पनी रहेको छ। कुलमान घिसिङज्यूको अन्डरमा रहेको डेपुटी म्यानेजिङ डाइरेक्टर एकदम एक्सपर्टिज, आफ्नो टेक्निकल फिल्डमा एक्सपर्टिज टिमको अन्डरमा रहेको कम्पनी भएको कारणले गर्दाखेरिमा एकदमै राम्रो रेटिङ यसले पाएको छ। यो रेटिङ यसले जस्टिफाई पनि गर्छ र यसमा सिमिलर गभर्मेन्टल सपोर्ट हुने हो भने कम्पनी एकदमै राम्रो गर्न सक्ने प्रोस्पेक्टमा छ। यसको फ्युचर प्रोस्पेक्ट हामी एकदमै राम्रो देख्न सक्छौँ। नेपालमा मोनोपोली रहेको कम्पनी हो, त्यस कारणले गर्दाखेरिमा यो एकदमै ठुलो आइपिओ आउँदैछ, जुन चाहिँ तपाईँलाई राम्रो पर्ने सम्भावना पनि हुनसक्छ। त्यस कारणले यो बेलामा तपाईँले गर्ने भनेको तपाईँले म्याक्सिमम डिमाट एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो फ्यामिलीको सबैको ओपन गर्न सक्नुहुन्छ र तपाईँले त्यसबाट म्याक्सिमम लाभ लिन सक्नुहुन्छ। भने कम्पनीको बारेमा हामी सानो अध्ययन गऱ्यौँ आज इन डिटेल। यसको च्यालेन्जेसहरू के आउन सक्छ, यसलाई प्रब्लम्सहरू के आउन सक्छ भन्ने कुराहरू हामी आगामी फ्युचर भिडियोमा आइपिओ रिभ्यू गर्दा अवश्य पनि डिस्कस गर्दैछौँ। भने आजको लागि यति नै, यसको आइपिओको लागि हामी वेट गर्न सक्छौँ। आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको सानो कमेन्टले हामीलाई हौसला प्रदान गर्छ र साथसाथमा च्यानललाई सब्सक्राइब गरेर साथैमा आउने बेल आइकन पनि दबाउन सक्नुहुन्छ। एन्ड एट द एन्ड, थ्याङ्क यू फर वाचिङ।